हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। आज हामीले यो भिडियोमा डिस्कस गर्न गइरहेको छौँ कि इन्डिया र युएसए को बीचमा अहिले मिलिट्री प्याक्ट साइन भएको छ र यसले गर्दा नेपाललाई के इफेक्ट पर्नेवाला छ त। अबहरूले धेरै लाग्ला कि अब युएसए र इन्डियाले जुन मिलिट्री प्याक्ट साइन गरे त्यसले नेपाललाई के असर पर्छ। यसले डाइरेक्टली नेपाललाई असर पर्छ, किनकि नेपाल एउटा ल्यान्डलक कन्ट्री हो र नेपाल फुल्ली डिपेन्ड गर्छ कसमा, इन्डिया र चाइनामा। इन्डिया र चाइनामा फुल्ली एयर स्पेस ल्यान्ड स्पेसको लागि नेपाल डिपेन्डेन्ट छ। त्यही भएर दुईटा कन्ट्रीमा जुन पनि डेभलपमेन्ट हुन्छ त्यसले नेपाललाई डाइरेक्टली इफेक्ट पार्छ। र अहिलेको डेभलपमेन्टको अनुसारले के छ भने इन्डिया र युएसएले अहिले चाइनालाई सेन्ट्रिक गरेर चाइनाको विरुद्धमा के गरेको छन्, धेरै मिलिट्री प्याक्टहरू साइन गरेको छन्। अब यसमा यो युएसएको र इन्डियाको आफ्नो नेसनल इन्ट्रेस्ट हुनसक्छ, यसमा चाइनाको छुट्टै इन्ट्रेस्ट हुनसक्छ, यसमा हामीले केही भन्न मिल्दैन। तर यसले गर्दा नेपाललाई के इफेक्ट हुन्छ त त्यो चाहिँ हामीले यसमा डिस्कस गर्नवाला छौँ। यो भिडियोको अन्त तक हेरिदिनु होला र यो भिडियो मन पर्यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्छ, यो पिक्चर देख्न सक्छ, यहाँ तिमी युएसको सेक्रेटरी अफ स्टेटको आउनुभएको छ माइक पोम्पे, र यहाँ थियौँ इन्डियाको प्राइम डिफेन्स मिनिस्टर राजनाथ सिंह र उहाँको फरेन मिनिस्टर एस जयशङ्कर उहाँ हुन्छ। र यो मिटिङ अहिले साइन भइसकेको छ र यो मिलिटको दिनमा देख्न सक्छ। यहाँ काठमाडौँ पोस्टले पनि एउटा ब्युटिफुल आर्टिकल लेखेको छ, युएस वान अफ थ्रेट पोजेस बाई चाइना साइन मिलिट्री प्याक्ट विथ इन्डिया। अहिले इन्डिया र चाइनाको बिचमा थुप्रै बोर्डर डिस्प्युटहरू भइरहेको छ, तर यसको विरुद्धमा या यसको चाहिँ समाधानको लागि इन्डियाले के गरिरहेको छ, थुप्रै साइन कोसँग प्याक गरिरहेको छ, युएसएसँग। किनकि अहिले चाइनालाई टक्कर दिन सिर्फ युएसएले मात्र सक्छ। चाइना एउटा सुपर पावर भइसकेको छ, इकोनोमिकली त भइसकेको छ, मिलिट्रीले अहिले अगाडि बढ्दै गइरहेको छ, तर यसलाई चाहिँ डाइरेक्ट टक्कर दिन इन्डियासँग अझै त्यति क्यापेसिटी छैन। पछि इन्डिया हुनसक्छ, तर अहिलेको करेन्ट सिचुएसनमा छैन। त्यही भएर इन्डियाले के गरेको छैन, युएसएसँग साइन हात मिलाइरहेको छ, किनकि युएसए नि अहिले कसको विरुद्धमा गइरहेको छ, चाइनाको। त्यही भन्छ नि, इनिमी अफ योर इनिमी इज माई फ्रेन्ड भनिन्छ नि, त्यसै तरिकाले अहिले के गरेको छ, इन्डियाले कसको हात छोपिरहेको छ, युएसएको। र यसमा साइन भएको डिलको नाम के भनेको बेका। अब यो बेका भनेको के हो, बेसिक एक्सचेन्ज एन्ड कोअपरेसन एग्रिमेन्ट, लार्जी प्रिटेन्ड टु जियो स्पेटिकल इन्टेलिजेन्स। अब हल्ला भनिसकेको थिएँ मैले, थुप्रै भिडियोमा नै भनिसकिरहेको छु कि अबको लडाइँ 5th जेनेरेसन हो। अहिलेको लडाइँमा के हुन्छ, डाटाबाट जे पनि हुन्छ, सब लडाइँ डाटाबाट हुन्छ। यो साइनमा के छैन, अब इन्डियाले के गर्न सक्छ, युएसएको जुन पनि सेटेलाइट हुन्छ, जुन पनि मिलिट्री टेक्नोलोजी हुन्छ, त्यसबाट चाहिँ चाइनामा स्पाई गर्नुहुन्छ या आफ्नो मिलिट्री इक्विपमेन्टलाई डाइरेक्सन दिनुहुन्छ, त्यो सब युज गर्न पाउँछ र सेटेलाइट इमेज पनि युज गर्न पाउँछ। अब युएसए विश्वको इकोनोमिक र अहिले मिलिट्री पावर अहिले युएसए नै छ, त्यसलाई कहिले पनि डाउट गर्न मिल्दैन। र युएसएसँग के छ भनेपछि युएससँग वान अफ द बेस्ट के छ भने मिलिट्री इक्विपमेन्टहरू छ। युएसएसँग होल एरिया कभर गर्ने सेटेलाइट छ, सबभन्दा बेस्ट सेटेलाइट भन्न सक्नुहुन्छ, सबभन्दा एकुरेट तरिकाले मिसाइल लन्च गर्ने सिस्टम छ। र यो सब सिस्टम चाहिँ कोसँग छ, युएसएसँग। र यसको मद्दतले अहिले इन्डियाले के गर्न खोजिरहेको छ, आफ्नो मिलिट्रीलाई के गर्न छ, अपग्रेड गर्न खोजिरहेको छ। त्यही भएर यो डिलमा के साइन गरेको छ भने युएसएले र इन्डियाले के साइन गर्छ, अब मिलिट्री चाहिँ सेयरिङ गर्ने। अब यसले गर्दा युएसएलाई चाहिँ कम फाइदा हुन्छ, तर इन्डियालाई चाहिँ धेरै फाइदा देखिन्छ। तर यसमा चाहिँ यो मतलब होइन कि युएसएले के फाइदा भएको छन्। अब यहाँ देख्छ यो वर्ल्डको म्याप, र यो वर्ल्डमा अहिले को डोमिनेन्स छ, युएसए। तर अहिले एसियामा नयाँ प्लेयर को आएको छ त, नयाँ प्लेयर आएको छ चाइना। र चाइनालाई डाइरेक्ट तरिकाले युएसएले नै कन्फ्रन्ट गर्न मिल्दैन, किनकि चाइना एउटा इकोनोमिक सुपर पावर भइसकेको छ। र चाइनालाई कन्ट्रोलमा राख्नको लागि युएसएले कसको हेल्प मद्दत गरिरहेको छ, इन्डियाको। अब यहाँ तिमीले यो हाम्रो प्यारो देश नेपाल, र नेपालको सिचुएसन देख्न सक्छ, नेपाल हामी बिचमा छौँ। इन्डिया र चाइना अहिले एक अर्काको खिलाफमा चाहिँ धेरै अगाडि बढिसकेको छ। डिप्लोमेटिक रिलेसन दुईटैको देशको खराब भइसकेको छ, र दुईटैको मिलिट्री रिलेसन अहिले दिन प्रतिदिन खराब भइरहेको छ। र यसले गर्दा इफेक्ट के हुन्छ नि, नेपाललाई नै इफेक्ट हुन्छ। र नेपालको अब यहाँ तिमी देख्न सक्छ, युएसएले चाहिँ किन मद्दत गरेको छ त। अब युएसए त हाम्रो कन्टिनेन्टमै छ, युरोसिया भनेको त यहाँ तिमी देख्न सक्छ नर्थ अमेरिकाको कन्टिनेन्ट हो। तर युएसएले के चाहन्छ भने युएसएको पेसिफिक ओसन र इन्डियन ओसनमा चाहिँ आफ्नो डोमिनेन्स चाहन्छ। र इन्डियन ओसनमा चाहिँ को छ डोमिनेन्स प्लेयर, इन्डिया। किनकि इन्डियन ओसनमा अरू कुनै पनि कन्ट्रीसँग त्यति धेरै मिलिट्री पावर छैन जति इन्डियासँग छ। अब यसमा पाकिस्तानसँग धेरै न्युक्लियर पावर त छ पाकिस्तानसँग, तर नेभी चाहिँ पाकिस्तानको त्यति राम्रो छैन, बङ्गलादेशको नेभी छैन। र एसियन कन्ट्रिजहरूको नि नेभी राम्रो नहुँदा अहिले को छ, इन्डियन ओसनमा सबभन्दा भले भन्न सक्छ डोमिनेन्ट प्लेयर इन्डिया रहेको छ। त्यही भएर युएसएले के नयाँ एउटा फ्रेज निकालेको छ भनेपछि इन्डो पेसिफिक ओसनको ट्रिटी भनेर। र यसमा अस्ट्रेलिया नि युएसएको मद्दत गरिरहेको छ। त्यही भएर चाहिँ युएसएको मेन टार्गेट के छ भने इन्डियन ओसनमा आफ्नो इन्फ्लुएन्स बढाएर चाइनालाई कन्ट्रोल राख्नको लागि। त्यही भएर युएसएले योहरूको युएसएले त्यत्तिकै के पनि काम गर्दैन। युएसए भनेको एउटा क्यापिटलिस्ट कन्ट्री हो, र बिना प्रफिटको युएसएले कहिले पनि के काम गर्दैन। अब अर्को एउटा डायलग या अर्को एउटा ग्रुप पनि बनिरहेको छ, त्यो ग्रुपको नाम के हो, क्वाड। र क्वाडमा कुन कुन ग्रुप छन्, युएसए, जापान, इन्डिया र अस्ट्रेलिया। र
यो चाहिँ के भनेपछि इन्फर्मेसन सेयरिङ र मिलिट्री डिल बिट्विन कन्ट्री। अहिले यो 4 कन्ट्री भनेको एउटा डेमोक्रेसी कन्ट्री र यिनीहरूको मेन सोचाइ के छ भनेपछि चाइना एउटा कम्युनिस्ट कन्ट्री र चाइनाको विरुद्धमा यिनीहरू चाहिँ के भएको छन् उठेका छन्। तर यसको मतलब यो होइन कि चाइनाको गभर्मेन्ट नराम्रो छ यो भन्न खोजेको होइन, किनकि हरेक कन्ट्रीको पर्सपेक्टिभ अर्कै हुन्छ। सपोज चाइनाको युएसएको नजरमा चाइना एउटा इनिमी कन्ट्री भए पनि नेपालको नजरमा चाइना एउटा फ्रेन्डली कन्ट्री हो। त्यस तरिकाले हरेक कन्ट्रीको चाहिँ आफ्नो छुट्टै पर्सपेक्टिभ हुन्छ। त्यही भएर अहिले न्युजमा हेर्दा युएसए चाइनालाई नराम्रो देखाउनु खोज्दा या चाइनाले युएसएलाई नराम्रो देखाउनु खोज्दा चाहिँ त्यो चाहिँ हुँदैन। कुनै पनि कुरा ब्ल्याक एन्ड व्हाइट यस र नो हुँदैन, सबै चिजको लेयर हुन्छ र आफ्नो कन्ट्रीको जे इन्ट्रेस्ट छ हामीले त्यहीमा फोकस गर्नुपर्छ, अरूको इन्ट्रेस्टमा फोकस गर्ने हुन्न। त्यही भएर यहाँ तिमीले चाहिँ यो क्वाड अहिले कन्ट्रीहरू भइरहेको छ र यसमा यो सबै कन्ट्रीहरू नेपालको एउटा फ्रेन्डली कन्ट्री भन्न सक्छ। जापान एउटा नेपालको फ्रेन्डली कन्ट्री, हाम्रो थुप्रै स्टुडेन्ट पढ्न आन्छन्, अस्ट्रेलिया भइहाल्यो, अमेरिका भइहाल्यो र इन्डिया हाम्रो देशको पनि एउटा फ्रेन्डली कन्ट्री हो। र इन्डोको के भइरहेको छ भने ग्रुपिङ भइरहेको छ कसको विरुद्धमा, चाइनाको विरुद्धमा, किनकि चाइना अहिले एसियामा सबभन्दा फास्टेस्ट ग्रोइङ इकोनोमी र मिलिट्री पावर बन्दै गइरहेको छ। अब यहाँ तिमी देख्न सक्छौ अब मैले क्वाडको कुरा हेरेँ, अब क्वाडमा चाहिँ कुन कुन कन्ट्री थियो त, यहाँ तिमी देख्न सक्छौ युएसए, इन्डिया, अनि यहाँ तिमी देख्न सक्छौ जापान र अस्ट्रेलिया। अब यो चाहिँ वर्ल्डको चाहिँ 15 बिगेस्ट मिलिट्री स्पेन्डर हो नि, यिनीसँग कति जिडिपी छ त, यसमा चाहिँ नम्बर 1 मा त युएसए आउँछ। युएसएको कति छ मिलिट्री बजेट, $732 बिलियन। यो भनेको एउटा ह्युज एमाउन्ट हो। र चाइनाको कति रहेको छ 261 बिलियन। र इन्डिया 2016 मा 2019 मा कतिमा थियो, 5 नम्बरमा थियो। रसिया र साउदी अरेबिया अगाडि थियो। तर अहिले के भएको छ नि, जबदेखि चाइना र इन्डियाको बिचमा बोर्डर डिस्प्युट सुरु भइसकेको छ, इन्डियाले के गरेको छ थुप्रै इक्विपमेन्टहरू परचेज गरिरहेको छ, थुप्रै S-400 रसियाबाट, युएसएबाट थुप्रै मिलिट्री इक्विपमेन्टहरू, फ्रान्सबाट राफेलहरू, थुप्रै तरिकाले के गरेको छ मिलिट्री इक्विपमेन्ट किनिरहेको छ। त्यसले गर्दा चाहिँ अहिले 2020 मा कति भएको छ, इन्डिया चाहिँ 3rd नम्बरमा आइसकेको छ। अब 4th नम्बरमा देख्न सक्छ रसिया। अब 5 नम्बरमा देख्दा हजुर एउटा कन्फ्युज हुनु होला कि साउदी अरेबिया र यो सब कन्ट्रीमा चाहिँ साउदी अरेबिया मात्रै एउटा के कन्ट्री हो, मुस्लिम मेजोरिटी कन्ट्री भन्न सक्नुहुन्छ। अब साउदी अरेबिया कसरी यति पावरफुल हो त, साउदी अरेबियाको आर्मीको बारेमा हामीले झ्याप्प कुरा बुझ्दैनौँ। तर एउटा कुरा भन्नु खोज्छु, साउदी अरेबियाको आर्मी पावरफुल छैन, तिनको के छ डिफेन्स एक्सपेन्डिचर के छ धेरै छ। साउदीमा अहिले एक तरिकाले भन्न सक्छ त्यहाँको इक्विपमेन्टहरू वर्ल्ड क्लास छन्, त्यहाँ त त्यसलाई चाहिँ चलाउने या त्यो चाहिँ सिकाउने को हो अमेरिका। साउदी अरेबिया अझै तक स्टेबल भएकै कारण को हो अमेरिका, किनकि साउदी अरेबियाको माथि अमेरिकाको हात छ। त्यही भएर साउदी अरेबिया अहिले 5 नम्बरमा देखि नै साउदी अरेबियाको मिलिट्री पावर चाहिँ त्यति पावरफुल छैन। अब यहाँ तिमी चाहिँ 4वटै क्वाड कन्ट्रीहरू के छन्, एउटा टप 15 स्पेन्डरमा छन्। त्यसले गर्दा नि यो क्वाडको इम्पोर्टेन्स बढ्दै जान्छ र विश्वमा देख्न सक्छ मार्केट, मिलिट्री मार्केट कति धेरै हाई छ। युएसएको आर्मीले मात्रै $732 बिलियन खर्च गर्छ र चाइनाको 261, र नेपालको टोटल जिडिपी कति रहेको छ 30 बिलियन। त्यसले चाहिँ हामी कति पछाडि छौँ, हामी अरू देशको मिलिट्री बजेट भन्दा नि हाम्रो टोटल देशको इकोनोमिक जिडिपी कति कम छ भनेर हामीले यसरी कम्पेयर गर्न सकिन्छ। र यो चाहिँ अहिले जुन भिजिट भइरहेको छ, जसमा चाहिँ अमेरिकाको जुन स्टेट के अरे त्यहाँको सेक्रेटरी अफ स्टेट आउनुभएको छ यहाँ थिम इन्डियामा चाहिँ, र त्यसले गर्दा त्यो डायलग चाहिँ एनुअल डायलग हो। तर यो चाहिँ अहिले किन सिग्निफिकेन्ट भएको छ भनेपछि यो हाइडन टेन्सन, अहिले इन्डिया र चाइनाको बिच जुन टेन्सन बढ्दै गइरहेको छ त्यसै कारणले यो न्युज चाहिँ हल्का धेरै हाइप भएको छ। किनकि यो त पहिले नै भइरहेको थियो, तर पहिला के थियो चाइना र इन्डिया बिच त्यति धेरै डिप्लोमेटिक फलआउट भएको थिएन। तर अहिले के भएको छ दुईटाको डिप्लोमेटिक फलआउट हुँदा के भएको छ, यो न्युज चाहिँ हल्का चाहिँ हाइप भएर देखिएको छ। विथ इन्डियन ट्रुप कम्फर्टिङ चाइनिज फोर्स अन द डिस्प्युटेड हिमालयन बोर्डर। अब हामीले एउटा डिस्प्युटेड भन्दाखेरि हामीले यस्तो के डिस्प्युट भन्छ नि, बोर्डर डिफाइन छैन। हाम्रो बोर्डर इन्डिया चाइनासँग दुईटासँग डिफाइन छ। त्यही भएर इन्डियाले कालापानी लिपु लेक आफ्नो इलाकामा देखेर हामीले भन्न सक्यौँ त्यो हाम्रो बोर्डर हो, यो बोर्डर डिस्प्युट। तर इन्डिया र चाइनाको चाहिँ बोर्डर चाहिँ त्यस्तो तरिकाले डिफाइन छन्। अब यहाँ तिमीहरूलाई म्याप पनि देखाउँछु मैले, यहाँ तिमी चाहिँ यो क्लियर तरिकाले यहाँ यो इन्डिया भयो, यो चाइना भयो। अब यहाँ थियौँ जुन इन्डिया र चाइनाको यहाँ थियौँ म्याप देखेको छ नि, यो त गुगलले देखाएको, तर यो चाहिँ अफिसियल म्याप अझै नै भएको छैन। किनकि दुईटैलेको एलएसीमा चाहिँ यो लाइन अफ एक्चुअल कन्ट्रोल भनिन्छ यसलाई, एमा चाहिँ फिक्स तरिकाले डिफाइन भएको छैन कि यो इन्डिया यो चाइना भनेर। त्यही भएर कुनै बेला चाइनाले क्रस गर्छ र दुईटा बिचमा डिस्प्युट सुरु हुन्छ, र कुनै बेला चाहिँ इन्डियाले क्रस गर्छ र दुईटा बिचमा डिस्प्युट सुरु हुन्छ। त्यही भएर हिमालयन बोर्डरमा चाहिँ चाइना र इन्डियाको चाहिँ अझै तक बोर्डर चाहिँ फिक्स तरिकाले डिफाइन भएको छैन। र युएसएले यो डिलमा चाहिँ के उस गरेको छ भने युनाइटेड स्टेट ह्याड अथोराइज मोर देन 20 बिलियन इन डिफेन्स सेन्स टु इन्डिया। अब देख्न सक्छ इन्डियाले अब $20 बिलियन को चाहिँ के गर्न सक्छ, डिफेन्स इक्विपमेन्ट युएसएसँग किन्न सक्छ। र युएसएको डिफेन्स इक्विपमेन्ट भन्न सक्छ युएसएले अरू कुरा राम्रो गरोस् नगरोस्, युएसएको चाहिँ अहिले भन्न सक्छ मिलिट्री इक्विपमेन्ट चाहिँ वर्ल्ड क्लास हुन्छ र तिनीको मिलिट्री इक्विपमेन्टको कुनै पनि कम्पिटिटर अझै पनि इजरायल ब्याग अरू कुनै कन्ट्री रहेको छैन। अब यहाँ तिमी देख्न सक्छ यो मिलिट्री इक्विपमेन्ट यस्तो तरिका थुप्रै मिलिट्री इक्विपमेन्टहरू हुन्छ र यो चाहिँ कसलाई सेल गर्ने, अब
इन्डियाले यस्तो हाइटेक मिलिट्री इक्विपमेन्टहरू के गर्न सक्छ, अमेरिकाबाट किन्न सक्छ, यसमा केही पनि प्रतिबन्ध लाउनेवाला छैन। र यसको मेन कारण के रहेको छ त, अब युएसएमा त चुनाव हुन लाउनु लागिरहेको छ, अब एक हप्तामा चुनाव छ युएसएमा, तर युएसएको सेक्रेटरी अफ स्टेट चाहिँ किन यति धेरै भ्रमण गरिरहेको छ। अब युएसएको भ्रमण गरे, अहिले इन्डियाको भ्रमण गरेछन्, त्यसपछि माइक पोम्पे कहाँ जाने हुन्, श्रीलङ्का, त्यसपछि मालदिप्स, त्यसपछि इन्डोनेसिया, यस तरिका थुप्रै एसियन कन्ट्रीमा भ्रमण गरिरहेको छ। यसको मेन कारण के रहेको छ, डोनाल्ड ट्रम्प अहिले प्रेसिडेन्टको इलेक्सन हुँदिरहेको छ र डोनाल्ड ट्रम्पसँग चाहिँ केही पनि इलेक्सनमा चाहिँ भन्ने कुरा अझै तक केही भएको छैन। डोनाल्ड ट्रम्पले इकोनोमी सुधारे भन्न मिल्दैन, किनकि कोरोना भाइरसले गर्दा यसले युएसको इकोनोमी के भएको छ, 20%ले कन्ट्र्याक्ट गरेको छ। त्यही भएर ट्रम्पसँग चाहिँ कुनै पनि एउटा कार्ड छैन प्ले गर्न, र आफूलाई चाहिँ एउटा हल्का उसमा स्ट्रङ चाहिँ लिडर देखाउनको लागि अहिले ट्रम्पसँग केही छैन। त्यो ट्रम्पले के गरिरहेको छन्, चाइनाको विरुद्धमा थुप्रै कन्ट्रीहरूलाई चाहिँ एकट्ठा पारिरहेको छन् र आफ्नो त्यहाँको जनताहरूलाई बताइरहेको छन् कि देख्नुहोस् हामीले चाइनालाई कन्ट्रोल गरेको छौँ र हामी चाहिँ एउटा स्ट्रङ लिडर हो र अर्कोचोटिको राष्ट्रपति नै मै हुनुपर्छ, किनकि मैले मात्रै चाइनालाई कन्ट्रोल गर्न सक्छौँ, नत्र अरू डेमोक्रेटबाट चुनेर इलेक्सन आयो भने चाइनाले अमेरिकालाई जित्छ र अमेरिका चाहिँ सेकेन्ड हुन्छ भनेर यस तरिकाले डोनाल्ड ट्रम्पले के गरेको छ, यो कार्डलाई प्ले गरिरहेको छ। त्यही कारणले गर्दा एक हप्ता अगाडि नै के भइरहेको छ, माइक पोम्पे थुप्रै एसियन कन्ट्रीहरूमा भिजिट गरिरहेका छन् र त्यहाँको जुन डायस्पोरा, जुन इन्डियाको मान्छेहरू जो अहिले अमेरिकामा बसेर त्यहाँको अमेरिका नागरिक पाएछन्, तिनलाई इन्फ्लुएन्स गर्न खोजिरहेको छन्, तिनले भोटको लागि दिउन् डोनाल्ड ट्रम्पलाई। यस्तोलाई यही भन्छ पोलिटिकल, किनकि पोलिटिकलमा कुनै पनि राम्रो नराम्रो हुन्न, सिप जितको कुरा हो। र यो चाहिँ अब चाइनाले पनि बुझेको छ, चाइना फेरि त्यतिकै चुप त बस्नेवाला छैन, चाइना नै वर्ल्डको सुपर पावर हो, चाइना एउटा इम्पोर्टेन्ट कन्ट्री हो वर्ल्डको लागि। र चाइनाले के भनेको छ, चाइना डिसमिस पोम्पियो एक्युजेसन के उस गरेको छ भने, वी अर्ज पोम्पियो टु एबान्डन हिज कोल्ड वार मेन्टालिटी। कोल्ड वार भन्ने त के थियो भने युएसए र युएसएसआर सोभियत युनियन बिचमा के भयो थियो, 90s मा के थियो, कोल्ड वार चलिरहेको थियो। भनेपछि दुईटै कन्ट्री डाइरेक्ट वारमा गएको थिएनन्, तर जुन पनि कन्ट्रीले अरू कन्ट्रीलाई इन्फ्लुएन्स गरेर आफ्नो अमेरिकालाई भित्र ल्याउन खोज्थे। सपोज युएसएले त्यतिखेर न्याटो क्रिएट गर्यो युएसएसआरलाई कन्ट्रोल गर्न, त्यसरी युएसएसआरले आफ्नो कम्युनिजम के गर्यो, विश्वभरि फैलाएर के गर्ने क्यापिटलिजम भनेपछि युएसएको लाई टार्गेट गर्नलाई यस तरिकाको कोल्ड वार चलिरहेको थियो। अनि के भन्छ, जिरो सफ माइन्डसेट एन्ड स्टप ह्याम्परिङ चाइनिज थ्रेट। चाइनाले फरेन मिनिस्टर स्पोक पर्सन वाङ विङबिन टोल्ड अ न्युज ब्रिफिङ इन बेजिङ। बेजिङमा के भनेको छ नि, चाइना के अरे अमेरिका अझै के छ, कोल्ड वारको मेन्टालिटी छ र चाइना कुनै पनि कन्ट्रीलाई थ्रेट होइन, चाइनाले सिर्फ आफ्नो नेसनल सेक्युरिटी र नेसनल टेरिटोरीलाई बचाउनको लागि मात्रै यो बोर्डर डिस्प्युटहरू भएको छ भनेर चाइनाले यो कुरा भनेको छ। र यसमा इन्डियाको फ्याक्टर चाहिँ के भयो त, अब थाहा छ इन्डिया र चाइनाको रिलेसन त्यति नराम्रो थिएन, र जबकि जुन 20 इन्डियन सोल्जर वेयर किल्ड। अब यो त थाहा नै छ, हामी सबले यो गलवान भ्यालीमा इन्सिडेन्ट भएको भनेर, क्ल्यास विथ चाइनिज ट्रुप अन द हाई एल्टिट्युड बोर्डर हार्डिङ द सिचुएसन। अब इन्डियामा नि के छ भनेपछि एउटा तरिकाले भन्छौँ त राइट विङ के भएको छ, माइन्डसेट भइसकेको छ त्यहाँको पपुलेसनको नि, र त्यहाँको मान्छेले के भनेको छ हाम्रो 20वटा जुन जवान शहीद भएको छन् तिनीहरूको खिलाफ चाहिँ हाम्रो गभर्मेन्टले कडा एक्सन लिनुपर्छ। त्यही भएर अहिले इन्डियाले के गरेको छ, थुप्रै चाइनिज प्रोडक्टको बोयकट गरिरहेको छ, थुप्रै पब्जी भइहाल्यो, टिकटक भइहाल्यो, थुप्रै के गरेको छ एपहरूलाई पनि ब्यान गरेको छ। र इन इन्डिया अगेन्स्ट चाइना एन्ड ड्राइभिङ प्राइम मिनिस्टर नरेन्द्र मोदी गभर्मेन्ट टु सिक क्लोजर मिलिट्री टाई विथ युएसए। अब युएसएलाई साथमा ल्याउने, किन भनेपछि इन्डियालाई पनि थाहा छ या प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई पनि थाहा छ कि डाइरेक्ट चाइनासँग लडाइँ गर्न मिल्दैन, किनकि चाइना इन्डियाभन्दा इकोनोमिकली नै अगाडि छ र मिलिट्रीले नै अगाडि छ। त्यही भएर इन्डियाले के गर्छ, युएसएको सहायताले के गरेको छ नि, चाइनाले एउटा मेसेज दिन खोजिरहेको छ कि हाम्रो साथमा अहिले चाहिँ नि वर्ल्डको सुपर पावर हाम्रो साथमा छन्, त्यही भएर चाइना हल्का उसमा बस्ने भनेर चाहिँ इन्डियाले के गर्न खोजेको छ, यो एउटा तरिकाले चाइनालाई वार्निङ दिन खोजिरहेको छ। अब यो कुरा त भइहाल्यो। अब यो दिस मन्थ इन्डिया इन्भाइट अस्ट्रेलिया टु जोइन नेभल ड्रिल इन होल इच इयर विथ युनाइटेड स्टेट्स एन्ड जापान। अब हल्ला थाहा छ, मैले क्वाड मेम्बर अघि भनिसकेको थिएँ, क्वाड मेम्बर भने के हो, अहिले नेटो यसलाई एसियाको नेटो भन्न सक्छ। सपोज युरोपमा नेटो के थियो, जहाँ चाहिँ युके, फ्रान्स, अमेरिका, क्यानाडाहरू जुन जोइन थिए, तर अहिले एसियाको नेटो को छन्, युएसए, जापान, अस्ट्रेलिया र इन्डिया। र यो एउटा इन्फर्मल कम्युनिटी भन्न सक्छ यसलाई, जसको कुनै हेडक्वार्टर छैन। जब नेटोको हेडक्वार्टर त्यहाँको हेड अफ त्यहाँको स्टेट पनि छन्, तर त्यसै तरिका के छ भनेपछि क्वाडको चाहिँ अझै पनि त्यस्तो फर्मली चाहिँ अत्यन्त भएको छैन, कुनै पनि हेडक्वार्टर छैन। त्यही भएर यो एउटा इन्फर्मल तर एउटा मिलिट्री डिल हो। र यसमा चाहिँ को डिल गर्थ्यो, इन्डिया, युएसए र जापान। यसमा अस्ट्रेलिया डिल गर्न आउँथेन, किनकि अस्ट्रेलिया के थियो भनेपछि इन्डियाले बोलाउँथेन, किनकि इन्डियाको साइड मालाबारमा हुन्थ्यो। र इन्डिया र चाइनाको रिलेसन राम्रो हुँदा के थियो, इन्डियाले चाइनालाई ध्यानमा राखेर अस्ट्रेलिया बोलाउँथेन। तब अहिले चाहिँ के भएको छ, इन्डिया र चाइनाको रिलेसन धेरै वर्सन भइसकेको छ। त्यही भएर अहिले इन्डियाले के गरेको छ, अस्ट्रेलिया नै बोलाएको छ। र एक तरिकाले सबै कन्ट्रीले के मेसेज दिइरहेको छन्, चाइनालाई
चाइनाको विरुद्धमा एक तरिकाले अगाडि बढिरहेको छन्। अब यहाँ तिमी पिक्चर देख्न सक्छौ, यो मालाबार एक्सर्साइजको एउटा पिक्चर 2018 को यहाँ फ्ल्याग हो नि देख्न सक्छौ, युएसए, इन्डिया र जापान। 2018 मा के थियो, अस्ट्रेलिया आएको थिएन। अब 2020 मा के भएको छ, अस्ट्रेलियाले नि इन्डियाले के भएको छ, बोलाएको छ आफ्नो मालाबार एक्सर्साइजमा। र यसको इफेक्ट नेपालमा एउटा तरिकाले नेगेटिभ हुनेवाला छ, किनकि अब नेपाललाई चुज गर्नुपर्छ कि कोही चाइनातिर जाने कि इन्डियातिर जाने, किनकि दुईटै साइडमा चाहिँ दुईटै साइडबाट डिल गर्न मिल्दैन। कुनै पनि कन्ट्रीले दुईटै साइडबाट फ्रुट लिन्छ भने त्यो कहिले नै सम्भव हुनेवाला छैन। तर नेपालले एउटा तरिकाले कुनै पनि कन्ट्रीसँग धेरै क्लोजली रिलेसन नहुने, सिर्फ इकोनोमिक रिलेसन राख्यो भने यसमा चाहिँ फाइदा छ नेपालको। तर नेपालले यो गर्छ गर्दैन, यो हामीले लेट्स सी इन द फ्युचर के हुन्छ। तर अहिलेको सिचुएसनमा चाहिँ नेपाल अहिले शान्ति बस्नुपर्छ, किनकि चाइना र इन्डियाको नेपाल दुईटै कन्ट्रीसँग के छ, डिपेन्डेन्ट छ। हामी इन्डिया नभइकन नै हाम्रो कन्ट्री रन गर्न सक्दैन र चाइना नभइ नै हाम्रो कन्ट्री रन गर्न सक्दैन, किनकि दुईटै कन्ट्रीको हाम्रो ल्यान्ड र एयर स्पेस चाहिन्छ हाम्रो ट्रेड इन्टरनेसनली गर्न छ भने। त्यही भएर अहिले लेट्स सी के हुन्छ। यो अगाडि के डेभलपमेन्ट हुने बित्तिकै मैले होला अर्को भिडियोमा बताउनेवाला छु। यो भिडियो आजलाई यति नै। हस्, धन्यवाद। सी यू नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।